गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनबाट चाहिँ यो गाडीहरू उपलब्ध गराइएको छ है। यसमा चाहिँ तपाईँले यो गाडी चाहिँ कालिम्पोङ डिस्ट्रिक्टलाई दिएको छ, यसमा के कामहरू तपाईँहरूले के कार्यहरू गर्नुहुँदैछ यसमा? अहिले यसमा चाहिँ अब हामीसँग चाहिँ डक्टर, नर्स, सिस्टर सबैजना हुनुहुन्छ र सबैजना नै अब हामी यो गाडी लगेर गाउँ गाउँ बस्ती बस्ती गएर सबै गरिब दुखी जनताहरूलाई उहाँहरूले चेक राम्रोसँगले चेक गरिओरिकन दबाईहरू सबै उहाँहरूलाई वितरण गर्नुहुन्छ र यो गर्नुमा चाहिँ बङ्गाल गभर्मेन्ट अरू जिटिएको सहयोगमा गाउँ बस्तीमा मानिसहरूलाई धेरै नै सेवा पुर्याइरहनु भएको छ र बिचरा अब गाउँ बस्तीको मान्छे गरिब दुखी हुन्छ, उहाँहरू सहर बजारमा आएर ट्रिटमेन्ट गर्नु सक्नुहुन्न र त्यस कारणले गर्दा चाहिँ अब उहाँहरूको निमित्त नै यो गाडी र मेडिसिन डक्टरहरू पठाइदिनु भएको हाम्रो जिटिए र वेस्ट बेङ्गल गभर्मेन्टले र धेरै नै अहिले गाउँ बस्ती यो गाडी चाहिँ पहिला जुन चाहिँ जिटिए वान थियो विमल गुरुङ ज्यूकै निर्देश अनुसार चाहिँ यो बनाइएको थियो गाडी है। अहिले चाहिँ जिटिए विनय तामाङकै नेतृत्वमा चलिरहेको छ। हजुर हजुर। अन्त गाउँ गाउँ सहर सहरमा तपाईँहरू गएर अहिले यो गाडी खास मेन उद्देश्य चाहिँ यो गाडीको उद्देश्य चाहिँ टुरिज्मको थियो है। मेन उद्देश्य त अब यो गाडी चाहिँ डिपार्टमेन्ट अफ टुरिज्म डिपार्टमेन्टको हो तर टुरिस्टको लागि प्रपोजमा थियो तर पनि अहिले अब हेल्थमा गाडी नभएकोले गर्दा चाहिँ वा गाडी सर्टेज भएकोले गर्दा हो या के हो र उहाँहरूले चाहिँ अब हामीलाई ग्राम आरोग्य सेवायाङको यो ड्युटीमा पठाइदिनु भएको छ र हामी त्यही ड्युटी गर्दैछौँ।